नमस्ते साथीहरू, तपाईहरुलाई द बिप्समा फेरि पनि स्वागत छ। आज हामी राष्ट्रिय टोलीका नयाँ स्टार गुल्सन झाको बारे चर्चा गर्नेछौँ। भिडियोमा अगाडि बढ्नु अघि यस भिडियोलाई लाइक र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। गुल्सन झाको जन्म 17 फेब्रुअरी 2006 मा सर्लाहीको मलङ्गवामा भएको थियो। उनी झा परिवारको जेठा छोरा हुन्। सानैदेखि क्रिकेटप्रति रुचि भएको हुनाले गुल्सनलाई उनको परिवारले पढाइभन्दा क्रिकेटलाई प्राथमिकतामा राखेर भारतमा क्रिकेट सिक्न पठाएका थिए। उनी 12 वर्षको कलिले उमेरमा भारत गएका थिए। उनले झारखण्डको राँचीमा रहेको अरुणोदय क्रिकेट एकाडेमीमा क्रिकेट सिकेका थिए। त्यहाँ उनले भारतको रणजी ट्रफी प्रतियोगिता खेल्ने खेलाडीहरूसँग सिक्ने अवसर पाउँदा उनको खेलमा थप निखार आयो। कोभिडको कारण प्रशिक्षण प्रभावित भएपछि उनी नेपाल फर्किए। उनी नेपाल फर्किँदा प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको लागि मध्य प्रदेशमा छनौट चलिरहेको थियो। उनी पनि छनौटको लागि गएका थिए, तर उनको छनौट भनी हुन सफल भएन। तर प्रदेशका केही पदाधिकारीहरूले उनमा प्रतिभा भएको पाए र गुल्सनलाई काठमाडौँ गएर खेल्न सहयोग गरेका थिए। तिनै पदाधिकारीहरूले नेपाल पुलिस क्लबका प्रशिक्षक मनोज कटुवाललाई गुल्सन झालाई प्रयोग गर्न सुझाव दिएका थिए। नेपाल पुलिस क्लबका प्रशिक्षक कटुवालले तुरुन्तै उनमा भएको प्रतिभा चिनिहाले। त्यसै बेला पुलिसका तीव्र गतिका बोलर रसिद खान घाइते हुन पुगेपछि कटुवालले गुल्सनलाई टोलीमा राखेका थिए। त्यही एउटा अवसरले उनको भाग्य बदलियो। काठमाडौँमा भएको मेयर्स कप क्रिकेटमा पहिलोपटक गुल्सन राष्ट्रिय स्तरको प्रतियोगितामा झुल्किएका थिए। फाइनलमा नेपाल पुलिस कपबाट खेलेका उनले प्रतिद्वन्दी एपिएफका शरद भेसवाकर सहित 4 महत्त्वपूर्ण विकेट लिएर म्यान अफ द फाइनल बने। मेयर्स कप क्रिकेटमा राम्रो प्रदर्शन गरेपछि गुल्सनलाई त्यस बेलाका राष्ट्रिय टोलीका प्रशिक्षक डेभ वाटमोरले विश्वकप लिग 2 को क्लोज क्याम्पेनमा प्रशिक्षणको लागि बोलाए। गुल्सनले 2021 सेप्टेम्बर 17 तारिकमा अमेरिका विरुद्धको खेलमा नेपालको लागि डेब्यु गरेका थिए। उनले आफ्नो डेब्यु खेलमा 28 रन बनाएका थिए र बलिङतर्फ भने 3 ओभर बलिङ गर्दै 31 रन खर्चिएका थिए। गुल्सनले त्यसपछि अहिलेसम्म पछाडि फर्केर हेरेका छैनन्। 6 फुट 1 इन्च अग्ला गुल्सन बलिङ अलराउन्डरको रूपमा चिनिन्छन्। उनी राइट आर्म फास्ट बलर र लेफ्ट ह्यान्डेड ब्याट्सम्यान हुन्। लामो रनअप लिएर बलिङ गर्ने झाको स्लोअर, कटर र बाउन्स राम्रो मानिन्छ। 2021 मा अमेरिकाको विरुद्ध ओडिआईमा डेब्यु गरेका गुल्सन झाले हालसम्म 22 ओडिआई र 1 टी20 म्याच खेलेका छन्। उनले ओडिआईमा 18 इनिङमा 34.76 को औसतले 452 रन बनाएका छन्। बलिङतर्फ भने उनले 21 इनिङमा 21 विकेट लिएका छन्। उनले पपुवा न्युगिनीको विरुद्ध 10 ओभरमा 28 रन दिएर 3 विकेट लिएका थिए, जुन उनको बेस्ट बलिङ फिगर हो। उनले एसएससी मेन्स प्रिमियर कपको फाइनलमा युएईको विरुद्ध नट आउट 67 रन बनाएका थिए, जुन उनको ओडिआईको हाइएस्ट स्कोर हो। उनले फिलिपिन्सको विरुद्ध खेलेको टी20 म्याच उनको करियरको एकमात्र टी20 म्याच हो। त्यस खेलमा उनले ब्याटिङ गरेका थिएनन्, तर बलिङतर्फ भने उनले 3 ओभर बलिङ गरेर 16 रन दिएर 1 विकेट लिन सफल भएका थिए। उनी अहिले जम्मा 17 वर्षका छन्, अर्थात् उनले राष्ट्रिय टोलीमा लामो समयसम्म योगदान दिन सक्छन्। यदि तपाईहरूलाई पनि भविष्यमा गएर गुल्सन झाको खेलमा अझै राम्रो सुधार आउँछ र उनले नेपाललाई नयाँ उचाइसम्म पुर्याउन सक्छन् भन्ने लाग्छ भने यस भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोस्। आजको लागि यति नै, धन्यवाद।